चिटकार दिएर यार यो शर्मिला है छैन आफ्नो बिलबुक पैसा तिरिसक्दा फेरि पनि पाइदिएर यार सिस्टमै खतम क्या यार आछैन तिन दिन भरे मान्छेहरूले तिर्या खै कसैको सिस्टमै देखाउँदैन भन्छ ल छोडिदिनु त्यसपछि हस् धन्यवाद स्पिडको पनि क्लास लिन्छ स्पिडको लु हजुर मेरो श्रीयोग तिम्रो गर्लफ्रेन्ड कतिवटा छ तर तपाईँको पनि बेला बेला दिमाग त राम्रै आउँदो रहेछ सुन भन्दा कम छैन हरायोमा डर छैन एलबीको पर्सहरू पनि रहेछ हेर न एलबी यता के हुन्छ लुइस ब्युटन बेलुका पेट भरा पनि दामी हुनेछ भन्छ यस्तो स्लोप आएको छ नि त मार्केटमा 2500 पर्ने चप्पल चाहिँ क्रक्स होइन सबै हजार हजारमा सेलमा आएको रहेछ सब हामी छ एकछिन म्याक्सबाट लज हुँदै आर्मी मागेको चिनो स्वरूप यो चेक दिनुभएको छ उहाँहरूले चाहिँ है उएर बसिराख्नुहुन्छ क्या मामाहरू ठ्याक्कै काटिहाल्ने चिट काट्दिएर यार काट्न त काटो तर कतिको काटो अब जतिको भए पनि काट्ने बेला काटिसक्यो जति काट्यो नि तिर्नै पर्छ होइन सरकारको कर अनि मागेको चिनो स्वरूप यो चेक दिनुभएको छ उहाँहरूले चाहिँ है यो चेक साट्नको लागि चाहिँ हामीलाई चुनदेवी जानुपर्ने हुन्छ ल अब फेरि अहिले त ट्राफिक कार्यालय बन्द हुन्छ सरकारी काम कहिले जाला घाम बेलामै ट्यापटुप भएर चलिदिइहालौँ बालेन्दाको चमत्कार देख्न सक्नुहुन्छ यहाँनिर बानेश्वर पनि अब फ्रान्सभन्दा कम छैन यार होइन यस्तो चिल्लो बाटो उएर बसिराख्नुहुन्छ क्या मामाहरू ठ्याक्कै काटिदिहाल्ने यहाँ हेरेर सडक विभागमा फोहोरै फालिदिनु भएछ त्यो अगाडि अब त्यो फोहोर उठाउनको लागि भनेर दाइले चाहिँ एउटा केही प्रोजेक्ट लिएर जानु भनेर भन्दै थियो अब दाइले चाहिँ रिजेक्ट गर्दैछ अनि बालिन्दाले चाहिँ उल्टै त्यहाँनिर लगेर एक ट्रक हाल्दैछ त्यहाँनिर बालुवा उहाँहरूले चाहिँ भन्नुहुन्छ सडक विभागको काम यो हाम्रो सडकको फोहोर उठाउने होइन अनि सडकको फोहोर कसले उठाउँछ त होइन स्वास्थ्य मन्त्रीले उठाउँछ खेलकुद मन्त्रीले उठाउँछ यो सडकको धुलोहरू सडक विभागले नउठाए कसले उठाउँछ कस्तो विचार यार पेल्न पनि लास्ट पेला यार बालिन्दालाई धन्न बालिन्दा जस्तो एउटा अटल एउटा सगर मात्रै बनेर आएको रहेछ बालिन्दा यार आम्मा कसैले कसैको चित्त बुझाउन सकिँदैन क्या यो संसारमा आफ्नो चित्त त बुझ्दैन जाति यस्तै हो मान्छेको आफ्नो चित्त बुझाउन सक्दैन अरूको कसरी चित्त बुझाउनु अब बालिन्दा विचारले त्यत्रो अब काठमाडौँ महानगरको सबको कसरी चित्त बुझाउन सकिन्छ बालिन्दा भन्दा भन्दै भन्दै लगेर बालिन्दाको फोटो यहाँ पनि टाँस्यो यतापट्टि पृथ्वीनारायण छ यतापट्टि बालेन छ बिएमडब्ल्यू रहेछ यार आम्मा यो थोरै महँगो पर्दैन यार कति 12-13 लाख पर्छ होला यार कसरी किन्छन् यार मान्छेहरूले यार बिएमडब्ल्यू जे छ त्यसमै रहने आफ्नो 220 छ बाल्दै फरेर आखिर बिएमडब्ल्यू 3 चक्का हुँदैन होइन 2 चक्का हुने हो बाइक बाइकै हो सर हजुर सर यो हाम्रो ट्राफिक कार्यालय कहाँ छ सल्लाहगारीको रातो भवन छ त हाइट हो त्यसको अगाडिबाट लेफ्ट साइड भित्र हजुर हजुर रोडमा छ त्यो चिट काटेको त्यही होइन ट्राफिक रोडले क्लासहरू लिन्छ त्यही हो अफिस ऊ स्पिडको पनि क्लास लिन्छ स्पिडको स्पिडको पनि लिन्छ लु त्यो हजुरलाई 500 फाइन हानेछ नि चिट त्यो तिराउँछ एक डेढ घन्टा आधी घन्टा कति क्लास लिन्छ छोडिदिन्छ हो र त्यही हो ए अगाडि हाइट घरबाट लेफ्ट साइड भित्र हस् धन्यवाद हजुर सर हस् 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 धन्यवाद अस्तिको पालि पनि बस्यो यो पालि पनि बस्यो बस्दा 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 र आफ्नै घरै जस्तै भइसक्यो क्लास लिँदा लिँदा म त अस्ति पनि उहाँ बसेर आएको 15 उठाएँ अनि आम्मा दिनको यसरी काटेपछि त 15 होइन 25 उठ्छ नि आम्मा मेरो भिड त्यस्तो छ अश्विन चौलागाई हजुर मेरो क्लास लिइसक्यौँ अब फाइन तिर अब हामी यहाँ ट्राफिक कार्यालय आइसकेछौँ अब यहाँ गएर फाइन दिन्छौँ क्लास सब लिइसक्यौँ लाइन त कति धेरै रहेछ यार अब बस्नै पऱ्यो अब फिस तिर्ने होइन अब कतिखेर दिन्छ बिल बुक पाइन्छ अब बल्ल यो हान्ने माथिको 050 अनि यो रसिद चाहिँ राख्नुपर्छ हामीले स्क्रिनसट गरेर यो फेरि अरूको चाहिँ देखायो भने चाहिँ सिस्टममा हाम्रो चाहिँ के भएर नदेखायो मेरो एकचोटि चेक गरिदिनु सर सर मेरो है छैन मैले यसमा पैसा तिरेँ होइन मेरो त देखाउँदै देखाएन अरे त्यो सिस्टमै देखाएन सर एकछिन पर्खिनु भन्नु भने यो सिस्टम पनि 3.5 हानिरहेछ अहिले अनि त्योभन्दा राम्रो चाहिँ बरु ग्लोबल आर्मीमा गरेर तपाईँहरूले त्यहाँनिर एउटा फर्म दिन्छ अरे त्यो फर्म गर्नुभयो भने तपाईँलाई पैसा नि पर्दैन इसमा त 5 पनि एक्स्ट्रा काट्छ 3 भरे मान्छेहरूले तिर्या खै कसैको सिस्टमै देखाउँदैन भन्छ मेरो पनि सिस्टममा अब भोलि आउनु भन्नुलाई के भन्नुलाई टेन्सन भयो यार आफ्नो बिलबुक पैसा तिरिसक्दा फेरि पनि पाइँदैन यार सिस्टमै खतम क्या यार हरेक कुराको सिस्टम खतरा क्या अब हुन्छ नि पासवर्ड बनाउनु पऱ्यो सिस्टम मिल्दैन फाइन तिर्यो सिस्टम मिल्दैन अब हेरौँ मैले त माथि जाउँ अनि त्यसपछि के हुन्छ अब सिस्टममा आइदिएर नै फेरि एकचोटि सोधौँ है लाइन बसेर नि केही फरक भएन मेरो आएको छैन सर आएको छैन आएन है मेरो चेक गर्नु यो कहिले आउँछ अब
उदय दिदीको त आउने बित्तिकै भयो त यार, मलाई भर्खर तिरा त यार, उदय दिदीको भर्खरै तिरा त यार, भर्खरै पुलिसलाई पैसा दिए होइन, लाइन पनि बस्नु परेन, के हो त यार, नसक्ने भयो, क्यास क्यास लिनु नि त होइन, क्यास लिने क्यास दिने गर्नु नि, अनि खोइ के हो त यहाँ सिस्टम छ न केही छ त यार, सबै मान्छे गइसक्यो त यार, हामी लाइनको फर्स्टमा थियौँ त यार, सबै गइसक्यो, लाइन खाली भइसक्यो, सो मेरो लास्ट हेर्दिनँ अनि म पनि घर गएँ, सबै सकिसक्यो, सबै गइसक्यो, मै मात्रै बाँकी रह्यो, ल छोडिदिनु त्यसो भए, हस् धन्यवाद फ्यामिलीहरू है, यस्तो तपाईँले देखिसक्नु होला भिडियोमा है, हामीले चाहिँ अब दिउँसै लाइसेन्स सबै कुरा सबै व्यवस्था गरिसकेको थियो, लास्टमा केही उपलब्धि भएन, अब कसलाई के भन्ने भने क्या, अब सिस्टमै छैन, मेरो आफ्नो मेरो कर्तव्य पुरा गरेँ नि, फर्स्टमा क्लास लिनु लिएँ, त्यसपछि सेकेन्डमा लाइन बस्नु दिएँ, पैसा तिर्नु दिएँ, अब उहाँहरूको काम भनेको त सबै कुराको हाम्रो कर्तव्य पुरा गरेपछि उहाँहरूले त हाम्रो डकुमेन्ट सकुसल फिर्ता दिनु पऱ्यो नि त, ल अब सिस्टममा पैसा आएको छैन अरे, ठिकै छ, र पैसा यस्तो सिस्टम बनाउने हो भने ह्यान्ड टु ह्यान्ड गर्नु, क्यास टु क्यास गर्नु होइन, सिस्टम उहाँहरू पनि नभन्नु, अब म जहिले आउन सक्छु त यार, यो त ठाडै दुःख दिएको भएन यार, कति टेन्सन हुन्छ यार मान्छेलाई यार, यस्तो गरेपछि यार म कहाँ आउँछु, अब मेरो पेट्रोल पेट्रोल छैन यार, विद्यार्थी मान्छे पैसा हुँदैन यार, कसरी कसरी जोगाएको हुन्छ मैले पैसा, आउन जान 500 तेल लाग्छ, अनि मैले कसरी मेरो मेरो चिटको पैसा त 500+5000 रुपियाँ पो भयो त यार, त्यो कुरा खोइ उहाँहरूले हेरेको, एक त आफूलाई भोक लागिरहेको छ यार बिहानदेखि यार केही खाएको छैन, अनि कहिले के कहिले चेन्ज हुन्छ क्या हाम्रो सिस्टम यार, लास्ट दुःख लाग्छ यार मलाई यार, नेपालमा बस्दै नि घरिघरि त यार वाक्कै लाग्छ यार, सबैजना विदेश आउँ, नेपालमा कोही पनि नबस्छ, नेपालमा हुन्छ नि, नेपालमा गर्न नसके के छैन भन्छ, नेपालमा गर्न सके छ तर तस्करी गर्नु पऱ्यो, चोरी गर्नु पऱ्यो, डकैती गर्नु पऱ्यो, मान्छेलाई बेच्नु पऱ्यो, त्यो त्यसमा चाहिँ फेरि स्कोप छ है नेपालमा, फेरि सुन सुन बेच्नु पऱ्यो ब्ल्याकमा, त्यसमा स्कोप छ, चिनजानको मान्छे छ भने उनीहरूको काम एकैछिन हुन्छ, अब हाम्रो कोही सोर्स फोर्स छैन, अब उनीहरूले अब डाइरेक्ट भोलि आइज भनिदिन्छ, मेरो आँखा अगाडि एउटा दिदी आउनुभयो, एउटा दिदी ल्याएर सरर गरेर पैसा ट्याक्टु ट्याक्टुक मिलाएर हिँडिहाल्नु भयो, उहाँसँग त इस्युआ पनि थिएन, उल्टो पुलिसलाई नै दिएर तपाईँले तिर्दिनु है दाई भनेर फकाएर हिँडेको, जी मोमो छ, मोमो दिनु एक प्लेट, सुरु गर्न बिहान चौध केही खाँदैन, चुम्बेश्वरी 70 रुपियाँ मिठो भोग मेटा यार 70 रुपियाँमा यस्तो दामी रसिलो जुसिलो मोमो खान पाइयो है 100 रुपियाँमा एभरेज बजेट पाइछ नि त एक प्लेट मोमो यार कहाँ पाउनु होइन ल अब चाहिँ हामी दिदीको घर जान्छौँ है अब दिदीको रुममा गएपछि त्यहाँनिर मम्मीको लागि केही सामानहरू अलिअलि के किन्नु छ के गर्नु होला स्वर फाक भइसकेको छ सबै झार फेरि गुवाचले श्रीयोग तिम्रो गर्लफ्रेन्ड कतिवटा छ कति राम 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 अनि तिमीलाई कसको धेरै माया लाग्छ करुणाको करुणा मनपर्छ धेरै ए कडा यार आजकलको केटाकेटीहरूसँग सकिँदैन यार आजकलको केटाकेटी लास्ट कडा हुन्छ करुणा कति क्लासमा पढ्छ एलकेजीमा तिमी पनि एलकेजी हो अनि तिमीहरूको जोडी मिल्छ करुणा ट्यालेन्ट छ कि तिमी ट्यालेन्ट छ हो तिमी ट्यालेन्ट ए ऊ ट्यालेन्ट रे ओ पर्छ त यार कुन जुस हो यो बनाना फ्लेभर यस्तो मैले त्यो काम गर्ने 4-स्टार होटेलको जस्तो छ त यार यो गुवा जुस हो ल सेकौँ सेकौँ जैलीले पारा ल्याए साथी हो कि हौ बब्बाल रहेछ बब्बाल छ यार दामी बनाउनु भएछ त यार साथु अनि बनाना के हालेर रहेछ जी होइन दिदी भने दिदी हो नि है बल्ल बल्ल आएको भाइ घिचुवा भाइ खाओस् न त भनेर घिचाउँछ नि चुम्बेश्वरी तर तपाईँको बेला बेला दिमाग त राम्रै आउँदो रहेछ भेनालाई मनपर्छ तर यो त डाइट पनि राम्रो हो नि त हामी जानु चाहिँ कहाँ चाबेल कि कहाँ अनि त्यो कपडा थियो नि ल फ्यामिलीहरू है मम्मीले अस्ति नै हेरेर कपडा सिलाउनु दिएको थियो ब्लगमा के हाल्नु त्यो तिनवटै हो तिन फोटो खिचिदिन्छ एउटा नयाँ कपडा फेरि पुरानो कपडा सिलाइदियो भन्छ अहिले हुन्छ हुन्छ कपडाहरू चाहिँ किनिसक्यौँ अब पालो चुराको है त्यहाँनिर दिदी अगाडि जानु भइसकेको छ 600 नगर्ने 600 700 800 900 950
सुन भन्दा कम छैन हरायोमा डर छैन लड्ला जस्तो भइसक्यो होइन अब त्यहाँनिर यसो साथीहरूलाई भेट्दै रह्यो जुत्ता लिदिउँ कि जस्तो नै लागिरहेछ हाम्रो भान्जाको सोरुम ओइ भान्जा ठुलो भएको अहिले त साइज ठुलो छ त पसलको है लामो बनाएको आम्मामा पहिला त एउटा मात्र कोठा थियो अहिले त वहाँबाट वहाँ दुइटा भएछ हामीले हेर नि हामीले अति वाइल्ड रहेछ हौ जुत्ताहरू पनि बार सिरियल्ली क्या लाइने भेजतिर पनि लानु थालेछ नि त नि अब भान्जा प्रडक्टहरू त बढेको रहेछ त ब्यागतिर पनि अलिअलि समयको माग समयको माग हेसट्याग सेरेनेक्स नेपाल एलबीको पर्सहरू पनि रहेछ हेर न एलबी एउटा के हुन्छ लुइस ब्युटन बेलुका पेट घटायो नि दामी हुनेछ भान्जा यस्तो स्लोप आएछ नि त हल्का स्वयम्भूको फिगरै बिग्रेछ मलाई ल फ्यामिली हाम्रो चाहिँ अस्तिको जुत्ता यही थियो है यही डन गरिदिउँ यो त अहिले सोपिस यहाँ सजाउनको लागि राख्यो होला जुत्ता मध्येको राजा भन्दै यसले एकचोटि मलाई बिगाउनु चाहिँ बिगा थियो र राजै रहेछ हो त्यो त यार मार्केटमा 2500 पर्ने चप्पल चाहिँ क्रक्सको होइन सबै हजार हजारमा सेलमा आएको रहेछ सिरेक्स नेपाललाई सम्पर्क गर्नु होला है त ल सप्स हामी एकछिन एक्सबाट ल धन्यवाद हामी रुम आइसकेको छौँ फ्यामिलीहरू है अब यस्तै हो छोरा मान्छेको रुम होइन अब छोरीको भए पो सर्लाक्क सबै कुरा सिँगारेको हुन्छ धन्य यतिकै हो नि मैले सिँगारेको छु होइन यसरी सबै कुरा यस्तो छ होइन सबैजनालाई चुम्बेश्वरी माया थ्याङ्क यू सो मच फ्यामिली फर लभ हजुरको साथ सपोर्ट आस्था टाइम म्याम भन्दै दिएको थिएँ यहाँसम्म आइपुगेको छु आगामी दिन हजुरको साथ सपोर्ट आजको ब्लग हाम्रो यही गर्ने पनि हुन्छ हजुरको दिन सुरु भएर जय भद्रकाली।